मुना मदनमा मदन र मुनाको भर्खरै नवविवाहित दम्पति हुनुहुन्छ दुईजना। त्यो बेलाको काठमाडौँमा भर्खरै विवाह भएको छ उहाँहरूको। गहिरो प्रेम छ, तर अब आँखामा वैभवका सपना लिएर मदन अब लासा जाने भएका छन्। मुनाले उनलाई अनेक तरहले नजानको लागि बिन्ती गरिरहेकी छिन्। मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसाइदिन बसुँला लासा बाटामा बिसाइदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बडा दिन। कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँत का लहर
खोलेर हाँसन तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन प्यारी बिदामा हाँसन जंगल पहाड़ घेरा का भोटे बना का जंतु गाई को आहार रातमा सूर्य बिदामा हाँसो कसरी मिलाऊ जाने नै भए नछाडे सधमा सुहाऊ हजुरको गाथा हजुरको माथा पृथ्वीले समाऊ नभन त्यसो बुझ नमुना थुङ्गा झैयो पाऊ बनका काँडा उकाला ठाडा कसरी लैजाऊ हे नाग कन्या पहाड न आऊ ती आमा लछिनकी बत्ती नछाड सुसार तिन बिस हिउँद खाएकी आमा टुहुरी नपार तिहेरी बसुन् यो चन्द्र मुहार गलेको जीव आमाको मायाले बाँधेन हरे हजुरको पाउ मायाको छायाले हजुर आमाको मायाले हातका मैला सुनका थैला के गर्नु हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा मलाई दुधको घुटकोले गलार साऊ उनको एउटा पाटी र धाराको इच्छा पुर्याऊ
खेलुन् ती सबै नाचुन् डाँडा र चौरमा मलाई बिर्से यो आँसु बिर्ला भन्ने छु म डरमा सवारी हावस अन्ध्यारो पारी घर र सहरमा रुन नै बाला पुग्दैन रोई आँसुले हजुरमा अँध्यारो भित्र सम्झना बल्ली बिजुली झलकमा आँसुको वर्षा हुनेछ शीतल धुकीको पलकमा। विरहमा मन आक्लान्त भएको छ तब बडो स्नेहले सम्झाउँदै मदन भन्छन्, तिमी त मेरी जीवन ज्योति बाटाकी दियाली, न निभ्ने कहिले न छोड्ने कहिले जीवन अजाली। सम्भाल मन ए मेरी जुन यो छोटो बादल हो, निर्मला आकाश उघ्रन्छ फेरि पखाली गाजल्यो। नमान डर ईश्वर छ भर बुझाइ बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन। यसरी अनेक तरहले सम्झाएपछि भारी मन लिँदै मदन भोरतिर लाग्छ।